जय श्री कृष्ण। श्रीमद् भागवत गीता साक्षात भगवान को दिव्य वाणी हो। इनको महिमा अपार छ र अमृत पनि हो। उनको अर्थात को वर्णन गर्न कोही पनि सक्दैनन्। ब्रह्मा विष्णु शिव गणेशले पनि नसकेको हामी मनुष्यले कसरी सक्छौ होला। गीता सबै शास्त्रका अमय हुन् र सबै शास्त्रका खजाना भनिन्छ। गीता ज्ञान हामीहरूले बुझ्न सक्यौँ भने अरू ज्ञान आफै आफै जान्दछौँ। गीतालाई हामीहरूले साक्षात भगवान् मान्नु पर्दछ। कुनै भगवान्ले गीतालाई मान्नुहुन्छ। गीता हाम्रो लागि सर्वश्रेष्ठ घर हो। भगवान् श्रीकृष्ण भन्नुहुन्छ कि म गीताको सहारा लिँदै तिनै लोकलाई पालन गर्दछु। गीता एउटा ग्रन्थ हो कि मनुष्यलाई जिउनको लागि बाटो देखाउँछन्। गीता धर्म कर्मको बाटो देखाउँछन् कि श्रीमद् भागवत गीताको ज्ञान मानव जीवन र जीवनबाट जीवन दुइटैको लागि सर्वश्रेष्ठ हो। भागवत गीतामा कुल 18 अध्याय छन् र 700 श्लोक छन्। ती पुरै पढ्नलाई मुस्किलै छ। यसरी नै आज बहुतै खास भिडियोमा 101 श्लोक भन्दैछु। अरू बाँकी रहेको श्लोक अर्को भिडियोमा भन्नेछु। अब देरी नगरौँ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, चार अक्षरको वेद नजाने पनि समझदारी, जवाबदारी, वफादारी, इमानदारी यी चार थोक हामीहरूले जान्नु पर्दछ। जीवन शुद्ध हुनेछ। दीपकको जीवन वन्दनीय होइन कि ऊ जल्दछ, बल्कि वन्दनीय हो कि ऊ अरूको लागि जल्दछ। आफ्नो आशाको परीक्षा तब हुन्छ कि जो चाहिन्छ त्यो भेटिँदैन। अगर सही दिमागले आफ्नो जीवन बदल्न छ भने सबैभन्दा पहिले आफ्नो मन बदलिन तयार हुनु पर्दछ। जस्तै आफ्नो मन रहन्छ त्यस्तै आफ्नो विचार हुन्छ। जस्तो आफ्नो विचार हुन्छ त्यस्तै आफ्नो जीवन हुन्छ। निज विचार राख्यो भने निचै हुनेछ र राम्रो विचार राख्यो भने उचाइमा गइन्छ। विश्वास कसैको पर यति गर्नु कि त्यसले तपाईँलाई छल गर्दा खुदलाई दोषी सम्झिने, र माया कसलाई यति गर्नु कि हरपल उसको मनलाई तपाईँलाई बिर्सिन्छु कि भन्ने डर होस्। व्यक्तिले सधैँ नराम्रो बाटोबाट बस्नु पर्दछ। अगर जीवन नराम्रो कर्म गरियो भने अवश्य आफूले त्यो भोग्नै पर्दछ। जस्तै 100 गाईको माझमा बाछाले आफ्नो आमा खोजेर निकाल्दछ भने ठिक उस्तै प्रकार आफ्नो कर्मको फल हजारौँको माझमा खोजेर निस्किन्छ। श्रीकृष्ण भन्नुहुन्छ, कुनै जीवलाई कष्ट दिएर मलाई खुसी देख्नुहुन्न। श्रीकृष्ण जगतको स्वामी हुनुहुन्छ। ऊ कण कणमा बास गर्नुहुन्छ। सानोको हृदयमा ईश्वरको बास हुन्छ। उस जीवलाई कष्ट दिएको
ईश्वरलाई कष्ट दिएको हुन्छ। मृत्यु एउटा अटल सत्य हो, कहिले बदलिँदैन। यो संसार यो संसारको संसार जहिले निर्माण भयो जन्म मृत्युको चक्र आएको हो। जस्तै प्रकार मनुष्यले पुरानो वस्त्र त्यागेर नयाँ वस्त्र धारण गरिन्छ, ठिक उसै प्रकार आत्मा पुरानो शरीर त्यागेर नयाँ शरीरमा प्रवेश गर्दछ। नमस्कार। जय श्री कृष्ण।